सुहेल नमस्ते हो सबैजना। फाइन, यति बेला चाहिँ हाम्रो साथीको बर्थडे भएर चाहिँ हामी सरप्राइज दिन यता आएको उसको रुममा होइन। ऊ चाहिँ खाना खाने जग्गा गएको अरे भन्थे, अनि त्यही भिडियो हेर्नु होला भनेर चाहिँ सरप्राइज ट्याक्कको यहाँ भित्तामा राखिदिन्छु होइन। हेरिदिनु होला, ठ्याक्क देख्छ कि देख्दैन तर थाहा भएन होइन, धरतीकोमा चाहिँ देख्छ होला। हामी चाहिँ सुरु गर्दैछ लाइट साइट हालेर। आउनु आउनु लायो हाम्रो केक चाहिँ यस्तो छ है, फेरि केक चाहिँ यस्तो छ। हामीले चाहिँ जुत्ता सुत्ता लगाइसक्यो, कसैले थाहा छैन। यो एक्साइटेड छ, केक चाहिँ भोपाल 650 यो केक धेरैको होइन, 650 नै होइन है, सबै गरेर 900 दिनु। एक्साइटेड त रुपेश भएर छ हाम्रो यहाँ। भोपाल छ यो गुलाबको फुल चाहिँ खानुपर्छ, गुलाबको फुल र गुलाबको फुल डेकोरेसन चाहिँ यस्तो छ कि अल्छी छ फेरि हाम्रो सर। त्यही हो, अब आएको बेलामा चाहिँ हल्का क्लिप हालिदिन्छ होइन, अहिलेको लागि चाहिँ सो इन्ट। अब चाहिँ हाम्रो बर्थडे बोय आउनु लागिसक्यो होइन, नाले छुचु म चङ्गै छु चाइनिज केक चाइनिज केक क्या टन्न खान्छ के छ्या च्यामन च्यामन उफ्यास आलो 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 कन्चे फ्यास
मिठो रहेछ मिठो अलि प्लेट बसाउँदा मम्मी चाहिँ भाउँदा कुकुर चाहिँ एक्साइटेड भइरहेको छ फेरि फोटो खिचिउँ हाल्दैन हाल्दैन हाल्छु ल भेटघाट भाइ फोटो खिचिउँ टिक्टो काटिसकेपछि चाहिँ उता माथि मम्मी ड्याडी भएको ठाउँमा खाना खाएर होला बिचमा होइन अझै अझै जस्तो ट्याक टङ्गेसी होइन सही नि एकछिन दुईजना फेरि थाहा गोले भिजिन बर्थडे हेप बर्थडे हाले केक सेक काटेर सकिसक्यो अब चाहिँ पछि भेटौँ ल।